गुड मर्निङ सबैजना गुड मर्निङ। म चाहिँ आज मर्निङ वक गर्ने क्रममा तल कोप्चे हुँदै ऐतिहासिक हाम्रो हटिया लाग्ने ठाउँमा आइपुग्न आँटेको छु। अब तपाईँहरूलाई अब हटिया लाग्ने क्रम हुँदैछ। अब तपाईँलाई यो पहिलो दृश्य हटिया लाग्न आँटेको दृश्य देखाउनु गइरहेको छु है। देख्न सक्नुहुन्छ अहिले चाहिँ अब यहाँ सबै सामानहरू ल्याउँदै बिछाउँदै यहाँ रेडी हुँदैछ हटियाको लागि। यो चाहिँ हाम्रो एउटा इतिहास बोकेको पुराकालदेखि नै लाग्ने हटिया हो। अब सुरु हुँदैछ। लगभग दिउँसोको 2-3 बजेसम्म चाहिँ लाग्छ, बेलुका 4सम्म लाग्छ यो हटिया चाहिँ। हेर्नु होला, साग सब्जी सबै ओसार पसार मिलाउने कार्य हुँदैछ। अहिले म पनि आउँछु अकबरेको बिउ किन्नको लागि फेरि घर पुगेर। ल है त, यति नै हो।